नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म खुशबु दास। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोरोना संक्रमणका बीच पनि मुलुकको शोधनान्तर स्थितिमा 68 अर्ब रुपैयाँको बचत। कोरोनाको दोस्रो लहरका कारण भने विदेशी सञ्चित घट्न सक्ने अनुमान। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा जग्गा सम्बन्धी नापी विभागको अनलाइन सेवा प्रणाली सार्वजनिक। सेवाग्राहीले घरबाटै नक्सा, फिल्डवर्क उतार, प्लट रजिस्टर प्रिन्ट गर्न सक्ने। गण्डकी प्रदेशमा विशेष अधिवेशन बोलाउन माग। चालु अधिवेशन अन्त्य गरे पनि मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्दै विपक्षी दलहरूद्वारा विशेष अधिवेशनको माग। उपत्यकाका 3 सहित देशभर 14 जिल्ला कोरोना संक्रमणको अति प्रभावित क्षेत्र घोषित। ती क्षेत्रमा बालबालिकालाई विद्यालय नपठाउन स्वास्थ्य मन्त्रालयको आग्रह। नयाँ वर्षको पहिलो दिनको कारोबारले शेयर लगानीकर्ताहरूलाई उत्साहित बनायो। बिहिबारको शेयर बजारले बैंकिङ समूहमा रौनक थप्यो। डेनमार्कद्वारा कोरोना विरुद्धको अक्सफोर्ड एस्ट्राजेनेका खोप प्रतिबन्ध। 24 लाख एस्ट्राजेनेका खोप केन्द्रमै थन्किए। डेनमार्कको खोप अभियान प्रभावित। र नेपाल सुपर लिगको फ्रेन्चाइज क्लब धनगढी फुटबल क्लबद्वारा किरण चेम्जोङलाई आइकोनिक खेलाडीको रूपमा अनुबन्ध। विशाल राई मार्की खेलाडी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले देशको चारै कुनामा विकासको नयाँ लहर सुरु गरेको बताउनु भएको छ। माउन्टेन टेलिभिजनको कार्यक्रम अतुल्यमा विशेष अन्तर्वार्ता दिँदै प्रधानमन्त्री ओलीले वर्तमान सरकारले देशमा विकासको नयाँ लहर सुरु गरेको बताउनु भएको हो। देशको दायाँ बायाँ जताततै विकास निर्माणको काम देख्न सकिने प्रधानमन्त्री ओलीको भनाइ छ। यसबीचमा तपाईँ यहाँबाट जाँदा देब्रे दाहिने दाहिने अगाडि सबै हेर्दै हेर्दै जानु होला। यता गए देब्रेतिर मुन्टो फर्काउनु भयो भने विशाल बिल्डिङ बन्दै गरेर देख्नुहुन्छ। दाहिनेतिर कन्स्ट्रक्सन भइराख्यो। अगाडि सोझै हेर्नुभयो भने विशाल कन्स्ट्रक्सनहरू भइराख्यो। बाहिर निस्किनु भयो भने कन्स्ट्रक्सन भइराख्यो। बाटो हेर्नुभयो भने चिल्ला सफा बाटाहरू। तपाईँले यस्तो काठमाडौँ जिन्दगीमा कहिले देख्नुभएको थियो? बालबालिका सडक नभएको सडक तपाईँले देख्नुभएको थियो? प्लास्टिक टिप्दै गरेको, कुकुरसँग झगडा गर्दै गरेको बालबालिकालाई खाते भनिन्थ्यो। तपाईँलाई थाहा होला आजकल खाते देख्नुहुन्छ? मान्छेका छोराछोरीलाई खाते हुन नदिने। आफू नेतृत्वको सरकार आउनुभन्दा पहिले सडक बालबालिकाहरूको दर्दनाक अवस्था रहे पनि अहिले हल गरिएको उहाँको दाबी छ। नेपालीका छोराछोरीलाई बेसहारा हुन नदिने सरकार देशमा रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। कोरोना संक्रमणका कारण मुलुकको आर्थिक क्रियाकलाप प्राय ठप्प नै रहेको स्थितिमा पनि शोधनान्तर स्थितिमा भने सुधार देखिएको छ। चालु आर्थिक वर्षको बितेको 8 महिनामा मुलुकको शोधनान्तर स्थितिमा 68 अर्ब रुपैयाँको बचत रहेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको हो। यसले समग्रमा मुलुकको आर्थिक अवस्था सन्तोषजनक नभए पनि तहस नहस नै अवस्थामा पनि नरहेको संकेत गरेको छ। कोरोना संक्रमणका कारण मुलुकको आर्थिक क्रियाकलाप प्राय ठप्प नै रहेको स्थितिमा पनि शोधनान्तर स्थितिमा भने सुधार देखिएको छ। तर अन्तर्राष्ट्रिय तहमै कोरोनाको दोस्रो लहरले भयावह रूप लिइरहँदा बाह्य पर्यटनको आगमनमा अवरोध सिर्जना हुने अवस्था आएमा भने शोधनान्तर अवस्था कमजोर भई विदेशी सञ्चित घट्न सक्ने सम्भावना बढ्ने देखिएको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा शोधनान्तर स्थिति गत आर्थिक वर्षको फागुन मसान्तसम्मको तुलनामा बढेको देखिएको छ। यो स्थितिलाई हेर्दा संकटका बीच पनि सरकारले अख्तियार गरेका कतिपय आर्थिक नीतिहरू सफलतापूर्वक कार्यान्वयनमा आएको भन्न सकिन्छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको रिपोर्टका अनुसार चालु आबको बितेका 8 महिनामा मुलुकको शोधनान्तर स्थितिमा 68 अर्बको बचत रहेको छ, जबकि गत
आवकको सोही अवधिमा 37 अर्ब 84 करोड शोधनान्तर बचत रहेको थियो। यसैगरी शोधनान्तर बचतमै अमेरिकी मुद्रा सञ्चित गत आवकको सोही अवधिमा 33 करोड 12 लाख रहेको थियो भने यो आवकको 8 महिनाको शोधनान्तर बचत 56 करोड 58 लाख रहेको छ। यद्यपि वार्षिक तुलनामा शोधनान्तर बचत बढेको देखिएको भए पनि गत पुस र माघको तुलनामा भने यो बचत रकम कम हो। गत पुसमा 1 खर्ब 24 अर्ब 92 करोड र माघमा शोधनान्तर स्थितिमा 97 अर्ब 36 करोड रुपैयाँ बचत रहेकोमा फागुनमा भने यो रकममा कमी देखिएको छ। यसरी हेर्दा पछिल्ला दिनहरूमा शोधनान्तर बचतमा रहेको अङ्कमा कमी देखिनुलाई सम्भवतः चुनौतीको संकेतका रूपमा बुझ्न सकिन्छ। गत वर्षका तुलनामा बढेको देखिए पनि 2 महिना अघिसम्म 124 अर्बबाट घटेर शोधनान्तर बचत 68 अर्बमा झर्नुलाई सामान्य हिसाबले बुझ्न मिल्दैन। शोधनान्तर बचतमा यही क्रमले गिरावट आइरहने हो भने मुलुकको विदेशी विनिमय सञ्चितमा यसले ठूलै दबाव पार्न सक्ने जोखिम समेत बढेर गएको देखिन्छ, जसले मुलुकको आयात व्यापारलाई नै प्रभावित तुल्याउने हुन्छ। गत फागुन मसान्तसम्ममा मुलुकको कुल विदेशी विनिमय सञ्चित रु 14 खर्ब 36 अर्ब 54 करोड बराबरको छ, जसमध्ये अमेरिकी डलरको सञ्चित 12 अर्ब 37 करोड बराबरको रहेको छ। आर्थिक वर्ष 2077-78 को 8 महिनाको आयातलाई आधार मानेर हेर्ने हो भने सञ्चितले 12.5 महिनाको 12.5 वस्तु आयात र 11.3 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने देखिन्छ। देशबाट बाहिरिने विदेशी मुद्राको तुलनामा भित्रिने रकम बढ्दा शोधनान्तर बचतमा जाने गर्छ। यसमा विप्रेषणको पनि ठूलो भूमिका रहन्छ। चालु आवकको फागुनमा विप्रेषण आप्रवाह 8.6% वृद्धि भई रु 6 खर्ब 42 अर्ब 14 करोड पुगेको छ। शोधनान्तर स्थितिमा देखिएको यो पछिल्लो सुधारमा रिमिट्यान्सको पनि उल्लेख्य भूमिका रहेको बिर्सन मिल्दैन। गत आवकको फागुनसम्ममा रिमिट्यान्समा 8.6% वृद्धि देखिएको छ, जबकि यही अवधिभित्र वैदेशिक रोजगारीमा जानेको संख्यामा झन्डै 75% बढीले कमी आएको थियो। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको बितेका 7 महिनाको अवधिमा 6 खर्ब 42 अर्ब 14 करोड रुपियाँ बराबरको रेमिट्यान्स मुलुकमा भित्रिएको छ। रेमिट्यान्समा आएको यो वृद्धि गत आवकको यही अवधिमा मात्रै 1.5% बढेको थियो। मुलुकको निर्यात व्यापारका क्षेत्र साँगुरिनु र आयातको दायरा फराकिलो हुँदै जानाले सरकारको चालु खर्च खाता भने दबावमा परेको देखिएको छ। चालु आवकको फागुन मसान्तसम्मको अवधिको खर्च विवरणले चालु खाता रु 1 खर्ब 48 अर्ब 68 करोडले घाटामा रहेको देखिएको छ, जबकि गत आवकको यही अवधिमा रु 1 खर्ब 19 अर्ब 70 करोडले चालु खाता घाटामा रहेको थियो। चालु खाता घाटा बढ्नुको मुख्य कारणका रूपमा पर्यटकहरूको आवागमन ठप्प प्राय हुनुलाई नै ठहर्याउन सकिन्छ। यो सँगै मुलुकले गर्दै आएको निर्यात व्यापारमा देखिएको कमीलाई पनि चालु खर्च खाता घाटामा जानुको कारण मान्न सकिन्छ। चालु वर्षको यो 8 महिनामा मुलुकको निर्यात व्यापारमा मात्रै उक्त 7.8% वृद्धि भएर आकार रु 80 अर्ब 78 करोडमा पुगेको छ। तर गत आवकको यही अवधिमा मुलुकको निर्यात व्यापारमा 22.3% वृद्धि भएको थियो। यसरी हेर्दा समग्रमा मुलुकको आर्थिक अवस्था ठिकठाकको स्थितिमा आइ नसकेको भए पनि तहस नहसकै अवस्थामा भने नरहेको देखिएको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। गण्डकी प्रदेशका विपक्षी दलहरूले विशेष अधिवेशन बोलाउन माग गरेका छन्। बिहिबार नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाका 28 जना सांसदले हस्ताक्षर गरेर प्रदेश सभाको विशेष अधिवेशन बोलाउन माग गरेका हुन्। अविश्वासको प्रस्ताव दर्ता हुनुभन्दा पहिले नै गण्डकी प्रदेशको चालु अधिवेशन अन्त्य गरिएको थियो। आफू विरुद्ध अविश्वासको प्रस्ताव पेश हुने भएले चालु अधिवेशन हठात अन्त्य गरिएको भन्दै प्रतिपक्षी दलले विशेष अधिवेशन बोलाउन माग गरेका हुन्। प्रदेश सभा सचिवालयमा नै अविश्वासको प्रस्तावमाथि छलफल गर्न विशेष अधिवेशन बोलाउन माग गरिएको थियो। आफू विरुद्ध अविश्वास प्रस्ताव आउने जानकारी पाएसँगै प्रदेश सभा समक्ष मुख्यमन्त्री गुरुङले प्रदेश अधिवेशन अन्त्यको सिफारिस गर्नुभएको थियो। प्रदेश प्रमुखले बुधबार राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गर्नुभएको थियो। बिहिबार नै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव गरिएको थियो। सरकारले नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम र मेरो किता अनलाइन प्रणाली सुरु गरेको छ।
बिहिबार नापे विभागमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले उक्त प्रणाली सुरु गर्नुभएको हो। बिहिबारदेखि अनलाइन ल्यान्ड म्यानेजमेन्ट सिस्टमका 2वटा सफ्टवेयर ल्यान्ड इन्फर्मेसन सिस्टम तथा मेरो किता सुरु भएको छ। प्रधानमन्त्री ओलीले डिजिटल ल्यान्ड म्यानेजमेन्ट सिस्टमको सुरुवात भएकोमा खुसी व्यक्त गर्नुभयो। मेरो किता यो माई प्लटवाला कार्यक्रम मेरो किता यस कार्यक्रमको हामीले आज सुरु गरेका छौँ। म अत्यन्त हर्ष व्यक्त गर्न चाहन्छु, यसमा खुसी व्यक्त गर्न चाहन्छु। यो असाधारण उपलब्धि हो। अनेक सिस्टमहरूमा हामीले नेपाललाई डिजिटल नेपाल बनाउन चाहन्छौँ, डिजिटलाइज गर्न चाहन्छौँ। यसको बहुआयामिक पक्षहरू छ। तसर्थ यसलाई हामी नयाँ ढङ्गले आधुनिक दिशामा लान चाहन्छौँ। यसैगरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले मुलुक समृद्ध नेपाल सुखी नेपालीको अवधारणासँगै डिजिटल नेपालको संकल्पमा समेत अघि बढिसकेको दावी गर्नुभयो। अब हामीले पेपरलेस बनाएर अगाडि बढ्नुपर्छ। यसको साथसाथै सेवाग्राहीले पनि सहज रूपले सेवा प्राप्त गर्न सक्नुपर्छ र हरेक हिसाबले सर्वसाधारण जनता जो जग्गावालाहरू हुन्छ, जग्गाधनी हुनुहुन्छ, उहाँहरूको सेवामा पहुँच पुगोस् भन्ने उद्देश्यको साथ यो कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। यस अन्तर्गत काठमाडौँ उपत्यकाका डिल्ली बजार, कलङ्की र भक्तपुरको कार्यालयमा यो सेवा लागू हुने विभागले जनाएको छ। बिस्तारै देशभरका 126वटा कार्यालयबाट यस्तो सेवा प्रदान गरिने विभागका महानिर्देशक प्रकाश जोशीले जानकारी दिनुभयो। आज शुभारम्भ हुने प्रणालीहरू हाल उपत्यका स्थित 3वटा नापी कार्यालयहरू कलङ्की, दिल्ली बजार र भक्तपुरमा लागू हुँदैछन्। साथै छिट्टै यसै आर्थिक वर्षमा उपत्यकाका सम्पूर्ण कार्यालयहरूमा विस्तार गरिने र आगामी आर्थिक वर्षबाट क्रमशः देशैभर लागू गरिने विषय समेत यस महत्त्वपूर्ण अवसरमा म जानकारी गराउन चाहन्छु। मेरो किता अनलाइन प्रणाली मार्फत नापी कार्यालयबाट सञ्चालन भइरहेका सेवाहरू अनलाइन मार्फत प्रवाह गर्न तयार भएको नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम र जग्गाको नक्सा अनलाइनबाट घरमै बसेर हेर्न, प्रिन्ट गर्न र राजस्व तिर्न सकिनेछ। नेकपा एमालेका नेता घनश्याम भुसालले प्रधानमन्त्री केपी शर्मा ओलीले कुर्सीको अहंकार त्यागे वाम गठबन्धन अझै सम्भव रहेको बताउनु भएको छ। बिहिबार बुटवलमा प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले प्रधानमन्त्री ओलीले बिगारेको राजनीतिको जिम्मेवारी लिन हिम्मत गर्ने र कुर्सीमा बस्ने अहंकार र छाडे वाम गठबन्धन सम्भव रहेको बताउनु भएको हो। त्यो कुराप्रति आफूले जिम्मेवारी लिएर मुलुकलाई खास गरी वाम जनमतलाई उहाँले सम्बोधन गर्न हिम्मत गर्ने हो भने आज पनि वस्तुगत रूपमा वाम गठबन्धनको सरकारको सम्भावना छ। आज पनि केवल उहाँको अहंकार, जुन अहंकार त्यो कुर्सीमा बसेको अहंकार छ। कुर्सीमा एउटा प्रधानमन्त्रीको कुर्सीमा बस्ने, त्यहाँभन्दा बाहिर बस्नै नसक्ने उहाँको अहंकारलाई छोडिदिने हो भने वस्तुगत रूपमा आज पनि वाम गठबन्धनको सरकार छ। भुसालले आफ्नै पार्टीका नेतालाई लखेटेर ओलीले जसपा अध्यक्ष महन्त ठाकुरसँग गठबन्धन गर्न खोजेको आरोप समेत लगाउनु भएको छ। आफूहरू एमालेको गरिमा र प्रतिष्ठा बचाउन लागि परेको पनि नेता भुसालको दाबी छ। संसदमा वामहरूको बहुमत हुँदाहुँदै आफ्नो पार्टी समेत विभाजन गरेर आफ्नो पार्टीका नेताहरूलाई लखटेर सबभन्दा बढी असहमत पात्रहरूका बीचमा गठबन्धनको कुरा चल्दैछ। यो नै अहिलेको राष्ट्रिय राजनीतिको कुरा हो, राष्ट्रिय राजनीतिको गाँठो कुरा हो। शङ्करजीले जुन भन्नुभएको छ, आजको राष्ट्रिय राजनीतिको गाँठो कुरा के हो, यसको विसङ्गतिको कुरा के हो, कतिसम्म यो विसङ्गत भएको छ राष्ट्रिय राजनीतिमा, त्यो तहसम्म विसङ्गत भएको छ। उहाँले ओलीले बिगारेको राजनीतिको क्षतिपूर्ति भर्नकै लागि 70 जिल्लामा आफूहरूले कमिटी बिउताउँदै लगेको तर्क गर्नुभयो।
नेपालमा जारी सत्ता समीकरणको खेल अझै पनि निर्णायक मोडमा पुग्न सकेको छैन। कांग्रेस नेतृत्वमा सरकार बनाउन पहल भए पनि जसपाले समेत सरकार बनाउने कसरत थालेपछि सत्ता समीकरणका प्रयासले सार्थकता पाउन सकेको छैन। अहिले नेपालको राजनीतिमा चलिरहेको सत्ता समीकरणको खेलले पनि ठोस गति लिन सकेको छैन। सत्ता समीकरणको केन्द्रमा रहेको जसपाले समेत सरकारको नेतृत्व लिने संकेत दिएको छ भने कांग्रेस पनि आफ्नै नेतृत्वमा सरकार बनाउने भन्दै दौडधुप गरिरहेको छ। माओवादी भने सरकारको नेतृत्व गर्न अघि नसरे पनि अहिलेको सरकार ढाल्नुपर्ने अडानमा छ। यो सरकार विस्थापित भए अहिलेको राजनीतिक गतिरोध अन्त्य हुने कांग्रेस नेता दीपकुमार उपाध्यायको ठहर छ। अविश्वासको प्रस्ताव हामी सहमत भएर अगाडि बढाउनु पर्ने थियो, तत्कालै बढाउनु पर्ने थियो। एक त प्रधानमन्त्रीजीले सर्वोच्च अदालतले संविधान प्रतिकूल छ, गैर संवैधानिक कदम भनेपछि उहाँले नैतिकताको आधारले तत्काल राजीनामा दिनुपर्ने थियो, उहाँले दिनु भएन, त्यो उहाँको कुरा हो। तर अरूहरूले चाहिँ एउटा नैतिक मूल्य, मान्यता, आदर्शलाई, इमानलाई हामीले अब स्खलित भएको आजको चाहिँ वर्तमान राजनीतिक अवस्था छ। माओवादी केन्द्र जसरी भए पनि नयाँ सरकार गठन हुनुपर्ने भन्दै कांग्रेस र जसपाको ठोस रणनीति पर्खेर बसिरहेको छ। माओवादीले जो प्रधानमन्त्री भए पनि आफू सहमत हुने बताइरहेको छ। कहीँ चाहिँ राम्रो सिस्टम बनिसकेपछि प्रधानमन्त्री जो बन्दै पनि हुन्छ, किनभने त्यो सिस्टमले काम गर्छ। नेपालमा चाहिँ के भइदियो भन्दाखेरि अब सिस्टम पनि राम्रो बनेको छैन, कसैलाई पनि राम्रो गर्नु छैन, डेलिभरी गर्नु छैन। त्यसले गर्दा प्रधानमन्त्री जो पनि बन्ने महत्त्वाकांक्षा चाहिँ पालेर बसे। त मुख्य रूपमा पोलिटिकल एउटा क्लासको समकालीन राजनीतिक नेतृत्वको असफलताले पनि ठुलो काम गरेको छ। मुलुकको राजनीतिक गतिरोध चुनिँदै गएको बेला राजनीतिक दलहरूले समयमै ठोस निर्णय गरेर अघि बढ्नु अहिलेको आवश्यकता हो। माउन्टेन समाचारका लागि पुष्पा श्रीकारकी, काठमाडौँ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोनाले झेलिएको 2077 सालमा संघीय सांसदले निकै उतार चढाव खेप्नु परेको छ। कोरोना कहरका बीच सुरु भएको बजेट अधिवेशन सफल भए पनि हिउँदे अधिवेशन प्रभावकारी बन्न नसकेको टिप्पणी गरिएको छ। खास गरी 2077 सालमा राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनेदेखि प्रतिनिधि सभा भङ्ग गर्न सिफारिस अनि सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने जस्ता संसदीय अभ्यास भएका छन्। संघीय संसदले विक्रम सम्वत 2077 सालमा निकै उतार चढाव बेहोर्नु परेको छ। वैशाख 8 गते राजनीतिक दल विभाजन गर्न सहज हुने अध्यादेशबाट सुरु भएको 2077 सालमा प्रतिनिधि सभा विघटन गर्ने प्रयासदेखि सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने जस्ता संसदीय अभ्यास भएका छन्। सर्वोच्च अदालतको फैसलापछि बाध्यात्मक अवस्थामा सुरु भएको हिउँदे अधिवेशन पनि औपचारिकता पूरा गर्नेमा मात्रै सीमित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते गरेको प्रतिनिधि सभा विघटनको निर्णय असंवैधानिक ठहर गर्दै गत फागुन 11 गते सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएको थियो। सर्वोच्च अदालतको उक्त फैसलासँगै सुरु भएको हिउँदे अधिवेशन पनि प्रभावकारी हुन सकेको छैन। अहिलेसम्म हिउँदे अधिवेशनका जम्मा 9 वटा बैठक बस्न सके पनि सरकारका तर्फबाट एउटा पनि विधेयक पेश गरिएको छैन। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डे कोरोना कहरका बीच सुरु भएको वर्षे अधिवेशन सफल भएर बजेट ल्याइए पनि हिउँदे अधिवेशन विभिन्न कारणहरूले गर्दा प्रभावकारी बन्न नसकेको बताउनुहुन्छ। कोरोनाको प्रकोपसँगै प्रतिकूलताको बावजुद पनि सफलतापूर्वक संसदीय अभ्यास गरेका छौँ। बजेट पारित भयो, नीति तथा कार्यक्रमहरू छलफल भए, तिनीहरूमा हामीले चाहिँ धेरै आवश्यक पर्ने सबै प्रक्रियाहरू पूरा गर्न सफल भयौँ। त्यो हिसाबले हेर्दाखेरि वर्षीय अधिवेशन सफलतापूर्वक सम्पन्न भएको हामीसँग दृष्टान्त छ भने अब हिउँदे अधिवेशनको हकमा चाहिँ अब विविध खालका परिस्थितिहरूले गर्दा प्रतिकूलताहरू भए। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सांसद दीननाथ शर्मा संसदीय अभ्यासका हिसाबले 2077 साल असफल वर्ष रहेको टिप्पणी गर्नुहुन्छ। संसदीय अभ्यासमा र नेपालको लोकतान्त्रिक अभ्यासमा सबभन्दा असफल वर्ष रह्यो, सफल रहेन। तपाईलाई थाहै छ, सबै चाहिँ बुद्धिजीवीहरूले, मिडिया कर्मीहरूले, जानिफकारहरूले, देशका चाहिँ सम्पूर्ण राजनीतिक जानिफकारहरूले यो वर्ष
लोकतन्त्रलाई संस्थागत गर्नको लागि सङ्घीयतालाई संस्थागत गर्नको लागि त्यति राम्रो भएन, सफल भएन भनेर प्रतिक्रिया दिइराखेको चाहिँ स्थिति हो। त्यसकारण त्यति राम्रो चाहिँ सहज चाहिँ नै भएन। त्यस्तै नेपाली कांग्रेसका राष्ट्रिय सभा सांसद प्रकाश पन्थ 2077 सालमा संघीय संसदमा विभिन्न प्रकारका उतार चढावहरू आएको बताउनुहुन्छ। सरकारले केपी ओली चाहिँ प्रधानमन्त्रीजीले सुरुकै पोहोरको वैशाखदेखि नै अब यो दल विभाजन गर्ने अध्यादेश ल्याउनु भएको थियो। त्यस पछाडि यो अब संसद भङ्ग गर्ने कुराहरू उहाँले एकाएक अगाडि बढाउनु भयो र अनि यो चाहिँ यो संवैधानिक परिषद सम्बन्धी अध्यादेशहरू पनि ल्याएर सुरुदेखि नै प्रधानमन्त्रीजी यी विषयहरूमा विवादित हुनुभएको थियो र सबै हिसाबले हामीले पछि पनि सरकारले संसद चलाएको अवस्था, संसदले गएको बजेट अधिवेशन पनि सरकारले अपरझट बन्द गरेको स्थितिहरू थियो, जबकि सभामुखलाई र राष्ट्रिय सभाका अध्यक्षज्यूलाई समेत थाहा नदिकन परामर्श नगरिकन अपरझट उहाँले बन्द गर्नुभयो र पछाडि संसद पनि भङ्ग गर्नुभयो। संसद भङ्ग गरिसके पछाडि फेरि त्यसलाई खोल्ने कुरामा पनि उहाँले संवैधानिक बाध्यताका कारण एउटा 6 महिनाको लिमिटेसन कट्न नहुने स्थितिमा राष्ट्रिय सभालाई बोलाइए पनि प्रतिनिधि सभा चाहिँ भङ्ग गरेको स्थिति थियो। 2077 सालमा जम्मा 5 वटा विधेयकहरू मात्र कानून बनेर प्रमाणीकरण गरिएको छ। वर्षे अधिवेशनमा विभिन्न विधेयकहरूमा छलफल गरिए पनि प्रभावकारी बन्न नसकेको प्रवक्ता पाण्डेको भनाइ छ। हामीले त्यसरी त्यो हिसाबले हेर्दाखेरि वर्षीय अधिवेशनमा धेरै विधेयकहरूमा छलफल हुने परिस्थिति बनेन। केही विधेयकहरूमा छलफल भए तर टुङ्ग्याउन सकिने अवस्था रहेन र यो बीचमा 5 वटा चाहिँ विधेयकहरू कानून बनेर प्रमाणीकरण भएर अगाडि बढे, तर अधिकांश पुराना जुन पहिलादेखिकै संघीय संसद सुरु भएदेखिकै ब्याकलगमा रहेका विधेयकहरू चाहिँ अगाडि बढ्न सकिरहेको अवस्था चाहिँ छैन। संघीय संसद सचिवालयले दिएको पछिल्लो तथ्याङ्क अनुसार अहिले संघीय संसदमा 52 वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेका छन्, जसमध्ये प्रतिनिधि सभामा 36 वटा र राष्ट्रिय सभामा 16 वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेका छन्। माउन्टेन टेलिभिजनका लागि सरोज बस्यालको रिपोर्ट। मुलुकमा नयाँ भेरिएन्टको कोरोना संक्रमण फैलिन थालेसँगै स्कुल बन्द गर्ने या नगर्ने भन्ने विषयलाई लिएर स्वास्थ्य र शिक्षा मन्त्रालयबीच विवाद देखिएको छ। पछिल्लो समयमा भारतमा कोरोना संक्रमण बढेसँगै त्यसको प्रभाव नेपालमा पनि देखिएको छ। विशेष गरी विद्यालयहरू जोखिममा रहेको स्वास्थ्यविदहरूको भनाइ छ। विद्यालय संक्रमणको मुख्य केन्द्र भएको हुँदा जोखिम क्षेत्र छुट्याएर र तत्काल बन्द गर्नुपर्ने राष्ट्रिय अभिभावक महासंघको भनाइ छ। के भनेका छौँ भने तपाईँ सङ्घीय सरकारले स्पष्ट गाइडलाइन बनाएर निर्देशनात्मक आदेश दिनुहोस्, स्थानीय सरकार क्रियाशील हुनुहोस्, अनुगमन गर्नुहोस्। आफ्नो क्षेत्र त थोरै छ नि, त्यो क्षेत्रमा कति विद्यालय छन्, कहाँ संक्रमण भएको छ, कुन कुन एरिया कुन चाहिँ वडामा भएको छ, त्यो ठाउँ सिल गर्नुहोस्। त्यस्ता विद्यालय कम्प्लिटली बन्द गर्ने भने गर्नुहोस्। होइन भने साना विद्यार्थीहरू चञ्चल हुन्छन्, उनले 1, 5, 1, 7 का विद्यार्थी कक्षाका विद्यार्थीहरूलाई बन्द गर्नुहोस्। त्योभन्दा ठुला विद्यार्थीहरूलाई स्वास्थ्य सावधानी अपनाउन लाउनुहोस्, अनुगमन गर्नुहोस्, हेर्नुहोस्। जसले पालना गर्दैन त्यस्ता विद्यालय व्यवस्थापनलाई कारबाही गर्नुहोस्। सबै ठाउँमा संक्रमण उत्तिकै नभएको हुँदा तत्काल विद्यालय बन्द गर्नु नपर्ने निजी विद्यालय सञ्चालकहरूको तर्क छ। महामारीको जोखिम हेरेर मात्रै शिक्षा क्षेत्र बन्द गर्नुपर्ने प्याप्सनका सहअध्यक्ष डीके ढुङ्गानाको तर्क छ। रहन्छ त्यहाँ हामीले विद्यालय अवस्था हेरिकन बन्द गर्नुपर्ने पनि हुनसक्छ। त आज नि बन्द गरिहाल्नुपर्ने परिस्थिति आइपुगेका छैनौँ। यो एउटा अवेरनेसको कुरा भइराखेको छ, चिन्ता र चासो व्यक्त भएको छ र चिन्ता र चासोको बिचमा अहिले प्याप्सनले पनि छलफल गरिरहेको छ। हामी चाहिँ मन्त्रालयदेखि लिएर निकायहरूसँग जो यो विषयसँग जोडिनुहुन्छ, खास गरी कोरोना रोकथामसँग चाहिँ जोडिएका सबै एजेन्सीहरूसँग हामी कुरा गरिराखेका छौँ। गत साता नै स्वास्थ्य मन्त्रालयले ठूला सहरहरूमा विद्यालय बन्द गर्ने प्रस्ताव गरेको थियो। शिक्षा मन्त्रालयले भने अझैसम्म कुनै निर्णय गरेको छैन। यस्तो अवस्थामा सरकारले ठोस निर्णय लिन ढिलाइ गर्न हुँदैन। ट्राफिक महाशाखाले चोरी भएको मोटरसाइकल तथा स्कुटर सवारी धनीलाई हस्तान्तरण गरेको छ। ट्राफिक महाशाखाले बिहिबार पत्रकार सम्मेलन गरी 10 वटा स्कुटर तथा 16 मोटरसाइकल गरी 26 वटा 2 पाङ्ग्रे सवारी साधन सवारी धनीलाई हस्तान्तरण गरेको हो। गत 4 महिनामा बाइक तथा स्कुटी गरी 217 वटा चोरीको सवारी साधन सम्बन्धित धनीलाई हस्तान्तरण गरेको महाशाखाले बताएको छ। हामीले 7 पटक यसरी सार्वजनिक समारोह राखेर हामीले चाहिँ 217 वटा मोटरसाइकल चाहिँ हामीले बुझायौँ।
मोटरसाइकल भेटिएकोमा सवारी धनीहरूले खुसी व्यक्त गरेका छन्। दुई पाङ्ग्रे सवारी साधन फेला पर्नेमा काठमाडौँ बाहेकका जिल्लाहरूबाट हराएका सवारी साधन काठमाडौँबाट फेला परेको महाशाखाले जनाएको छ। मिथिलाञ्चलमा बिहीबार लोक पर्व जुड शीतल हर्षोल्लासपूर्वक मनाइएको छ। यस पर्वलाई विशिष्ट कृषि संस्कृति मानिएको छ। प्रकृति र स्वास्थ्यसँग सम्बन्धित यस पर्वलाई मिथिलाञ्चलमा नयाँ वर्षको रूपमा मनाइन्छ भने थारू समुदायले यसलाई सिरुवा पर्व भनी मनाउने गरेको छ। दुवै पर्वको उद्देश्य सूर्यको तापबाट आकुल व्याकुल मानवलाई शीतलता प्रदान गर्नु रहेको छ। मिथिलाञ्चल मुख्यतः कृषि प्रधान क्षेत्र भएकाले यहाँ मनाइने चाडपर्वमा कृषि संस्कृतिको प्रभाव देखिन्छ। जुड शीतलमा रहेका दुई पद जुड र शीतल कल्याणसँग सम्बन्धित रहेको छ। जुडले आशीर्वादको भावमा जोराउनु र शीतलले शीतलताको अर्थ दिन्छ, अर्थात् शीतलता प्रदान गर्नु नै जुड शीतल हो। यस पर्वमा जेठाले आफूभन्दा सानाको टाउकोमा हत्केलामा पानी लिई आशीर्वाद सूचक भावले शीतलता प्रदान होस् भन्ने गर्दछन्। यस क्रममा मैथिलीहरू एका बिहानै उठेर आफ्ना परिवार र सामूहिक रूपले आफन्तलाई आशीर्वाद दिने चलन रहेको छ। वैशाखदेखि सूर्यको ताप वृद्धि हुने गरेको कारण यस पर्वमा मानव मात्रको कल्याण नभई रुख बिरुवाका लागि पनि शीतलताको कामना गरिन्छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भई संसदमा पुगेका संघीय निजामती सेवा ऐन कर्मचारी मैत्री नभएको भन्दै सिंहदरबारभित्र कार्यरत नायब सुब्बाहरू आन्दोलित भएका छन्। संघीय निजामती सेवा ऐनमा कर्मचारीको मनोबल घटाउने खालको व्यवस्था भएको तथा ऐनको व्यवस्था अनुसार नायब सुब्बाहरूमाथि अन्याय भएको भन्दै सिंहदरबारभित्र काम गर्ने नायब सुब्बाहरूले बिहीबार सिंहदरबारभित्रै प्रदर्शन गरेका छन्। राजपत्र अनङ्कित तृतीय श्रेणी को पदपूर्तिमा 30% बढुवा कायम गरिनुपर्ने, रिक्त पदहरूमा आन्तरिक प्रतिस्पर्धाबाट पूर्ति गर्नुपर्ने तथा राजपत्र प्रथम र द्वितीय श्रेणीको खुला विज्ञापनमा राजपत्र अनङ्कित कर्मचारीको अनुभवलाई पनि मान्यता दिनुपर्ने उनीहरूको माग छ। अहिलेसम्म सेवाभन्दा बाहिरको कर्मचारीहरूको बरु अनुभवलाई अनुभव मानिन्छ। सेवाभित्रकै जसले टिप्पणी उठाउँछ त्यही टिप्पणी उपसचिव सहसचिवले सदर गर्छ हैन। त्यही कर्मचारी, त्यही नासु कर्मचारी, त्यही खरिदार कर्मचारी अथवा त्यही राजपत्र अनङ्कित कर्मचारीको अनुभव नमान्ने गरिएको छ। हाम्रो माग चाहिँ त्यो अनुभव मान जसले टिप्पणी उठाउँछ त्यो टिप्पणी उठाउनेको अनुभव चाहिँ रियल अनुभव हो, त्यसले मात्रै काम गर्छ भन्ने हो। पहिला हाम्रो चाहिँ बढुवाको प्रतिशत 30% थियो भने अहिले त्यसलाई घटाएर 20% कायम गरिएको छ। जुन चाहिँ विधेयक पेश गरिएको छ, प्रस्तावित विधेयक छ संसदमा पेश गरिएको, र त्यसमा चाहिँ हाम्रो माग के हो भने हाम्रो चाहिँ सामान्य खालको चाहिँ दुईवटा मात्रै माग छ, मुख्य मागहरू, जुन भनेको एउटा चाहिँ बढुवालाई 20% बढाएर पहिला कायम भएको 30% कायम गर्ने र 20% चाहिँ आप्रबाट गर्नुपर्ने। सिंहदरबारभित्रै प्रदर्शनमा उत्रिएका केही नायब सुब्बाहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। माग पूरा नभएसम्म आफूहरूको आन्दोलन जारी रहने नायब सुब्बाहरूले बताएका छन्। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङले पाँचथरको फालेलुङमा हुने चौरी महोत्सवलाई विश्वभर चिनाउन सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चौथो चौरी महोत्सव बुधबार सम्पन्न भएको छ। नेपाल र भारतको सिमानामा रहेको पाँचथर जिल्लाको फालेलुङमा आयोजना गरिएको चौथो चौरी महोत्सवका अवसरमा मन्त्री नेमाङले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। दक्षिण एसिया क्षेत्रको एकमात्र चौरी महोत्सव उच्च पहाडी क्षेत्रमा पाइने चौरी र त्यससँग जोडिएको संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले विगत 4 वर्षदेखि आयोजना हुँदै आएको छ। यो मेला हेर्ने तथा चौरीबारे जानकारी लिन सीमावर्ती भारत तथा भुटानदेखि किसानहरू आउने गरेका छन्। मेलामा चौरीको दूधबाट बनेका परिकारहरू, भेडा, घोडा समेत राख्ने गरिन्छ।
पूर्वको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सुनसरीको धरानबाट शनिबारदेखि हेली टुर सञ्चालन हुने भएको छ। धरान होलिडेज प्रणालीले ताप्लेजुङको पाथिभरा मन्दिर, खोटाङको हलेसी मन्दिरको दर्शनसहित हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्ने गरी तयारी गरेको छ। 2 वर्ष अघि सञ्चालन गरिएको हेली टुर गत वर्ष कोरोना महामारीका कारण बन्द भएको थियो। पूर्वको पर्यटन क्षेत्रको विकासका लागि हेली टुर सहयोग पुग्ने सञ्चालकले बताएका छन्। पाथिभरा मन्दिर दर्शनका लागि प्रति व्यक्ति 29,999 रुपियाँ तोकिएको छ। ज्येष्ठ नागरिक तथा फरक क्षमताका भएका लागि 10% छुटेको व्यवस्था गरिएको छ। दुर्गम क्षेत्रका बिरामीहरूलाई उद्धार गर्नुपर्नेमा हवाई एम्बुलेन्सको सेवा समेत दिने गरी व्यवस्था गरिएको छ। भूमि सुधार तथा मालपोत कार्यालय बाँकेमा भूमि सेवा केन्द्रले तयार गरेको निवेदन लिएर आएकाहरूको मात्र काम हुने सूचना जारी भइसके व्यवसायीहरूले आपत्ति जनाएका छन्। कार्यालयले वैशाख 2 गतेदेखि लागू हुने गरी सूचना जारी गरेपछि लेखापढी व्यवसायीहरूले आपत्ति जनाएका हुन्। लेखापढी व्यवसायीहरूले यस विरुद्ध अदालतमा रिट हाल्ने समेत बताएका छन्। साथै उनीहरूले नयाँ व्यवस्थाले कम्प्युटर व्यवसाय गर्नेहरूलाई मात्र फाइदा हुने भन्दै भूमि सेवा केन्द्रमा दर्ता हुन थप समय उपलब्ध नभएमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। र हामीहरूको जुन लेखापढी व्यवसायको छ हस्तलिखितहरू पनि कुनै ठाउँमा नलिने नराख्ने भन्ने कुरो आयो। यसले हामीहरूलाई प्रत्यक्ष असर पर्न गएको हुनाले हामीहरूको अस्तित्व नै मेटिनु आएको हुँदाखेरि हामीहरूले यो चाहिने सङ्घर्ष समिति गठन गरेर यसको लागि कसरी सहजीकरण हुन्छ र हामीहरू अदालततिर जानुपर्ने हो या आफ्नो हक अधिकारको लिए के गर्नुपर्ने हो भन्ने कुरो हामीहरू साथीभाइमा छलफल गरेर रिटतर्फ जाने कि भन्ने मनस्थिति बनाएका छौँ। लेखापढी गर्ने, कम्प्युटर जान्नेहरू लगायत सम्पूर्ण इच्छुक व्यक्तिहरूलाई 1 महिने सूचना टाँस गरेर विज्ञापन जस्तै आह्वान गरिएको व्यवसायीहरूको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नयाँ वर्ष 2078 को पहिलो दिनको शेयर बजारमा बिहीबार बैंकिङ क्षेत्रसँग फाइनान्स, इन्भेस्टमेन्ट लगायतका समूहले राम्रै संकेत देखाएका छन्। बिहीबारको शेयर कारोबारले नेप्से सूचकलाई 20.61 अङ्कले वृद्धि गराएर 2735.40 बिन्दुमा पुर्याइदिएको छ। दोहोरो अङ्कले बढेको बजारमा 8 अर्ब 63 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। बिहीबारको कारोबारमा सूचकलाई कारोबार परिणामले पनि साथ दिएको थियो। सूचकका साथमा कारोबार रकममा पनि वृद्धि देखिनु बजारका लागि झनै सकारात्मक पक्ष हो। बजारले 218 कम्पनीको 1 करोड 90 लाख भन्दा बढी किता शेयर कारोबार गरेको छ। बिहीबारको कारोबारमा हाइड्रो पावर र ट्रेडिङ बाहेक बाँकी सबै समूहमा हरियाली छाएको छ। 8 कम्पनीको भाव सर्किट लाग्ने तहमा वृद्धि भएको छ। कारोबार रकममा एनआईसी एसिया लघु वित्तीय 49 करोड 89 लाख रुपैयाँ भन्दा बढी सहित अग्रस्थानमा पुगेको छ। दोस्रोमा नेफ्रा र तेस्रोमा एनआईसी एसिया बैंक रहेका छन्। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोरोना संक्रमणका बीच पनि मुलुकको शोधनान्तर स्थितिमा 68 अर्ब रुपैयाँको बचत। कोरोनाको दोस्रो लहरका कारण भने विदेशी सञ्चित घट्न सक्ने अनुमान। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा जग्गा सम्बन्धी नापी विभागको अनलाइन सेवा प्रणाली सार्वजनिक। सेवाग्राहीले घरबाटै नक्सा, फिल्डवर्क, उतार, प्लट र रजिस्ट्रार प्रिन्ट गर्न सक्ने। गण्डकी प्रदेशमा विशेष अधिवेशन बोलाउन माग। चालु अधिवेशन अन्त्य गरे पनि मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्दै विपक्षी दलहरूद्वारा विशेष अधिवेशनको माग।
उपत्यकाका 3 सहित देशभर 14 जिल्ला कोरोना संक्रमणको अति प्रभावित क्षेत्र घोषित। ती क्षेत्रका बालबालिकालाई विद्यालय नपठाउन स्वास्थ्य मन्त्रालयको आग्रह। नयाँ वर्षको पहिलो दिनको कारोबारले शेयर लगानीकर्ताहरूलाई उत्साहित बनायो। बिहिबारको शेयर बजारले बैंकिङ समूहमा रौनक थप्यो। डेनमार्कद्वारा कोरोना विरुद्धको अक्सफोर्ड एक्स्ट्राजेनेका खोपमाथि प्रतिबन्ध। 24 लाख एक्स्ट्राजेनेका खोप केन्द्रमै थन्किए। डेनमार्कको खोप अभियान प्रभावित। र नेपाल सुपर लिगको फ्रेन्चाइज क्लब धनगढी फुटबल क्लबद्वारा किरण चेम्जोङलाई आइकोनिक खेलाडीको रूपमा अनुबन्ध। विशाल राय मार्की खेलाडी। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।